जयश्री हरि दर्शक गृन् स्वागत छ कुण्डली दर्पण अनलाइन टिभीमा म प्रस्तोता मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष दुई हजार उना असी सालको धनु राशिको वार्षिक राशिफल लिएर आएको छु धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो उना असी साल के कस्तो बन्नेछ तपाईँको भाग्य परिस्थितिले तपाईँलाई के कत्तिको साथ दिनेछ समग्र राशिफल चर्चा हुनेछ दर्शक वृन्द यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन् समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस् तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास हामी गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरेसँगै अल बटनमा थिच्न पनि नबुल्नुहोला दर्शकवृन्द दुई साल विशेष धनु राशि हुने महानुभावहरूका लागि तपाईँको कर्म क्षेत्र के कस्तो रहनेछ व्यापार व्यवसाय पक्ष आर्थिक आय आम्दानी खर्चका पक्ष शिक्षा स्वास्थ्य पारिवारिक जीवन प्रेम र वैवाहिक सम्बन्ध र यात्राका दृष्टिले के कस्तो रहनेछ कुन कुन क्षेत्रमा तपाईँले थोरै सचेत रहेर बन्नुपर्नेछ के कस्ता उपायहरू गरेर अगाडि बढ्दाखेरि यो वर्ष राम्रो बनाउनका लागि मद्दत पुग्नेछ यी समग्र पक्षलाई समेटेर हामीले छोटो रूपमा भिडियो प्रस्तुत गरेका छौँ त्यसैले भिडियो सुरुदेखि अन्त्यसम्म हेर्ने प्रयास पनि गर्नुहोला दर्शकवृन्द राशिफल प्रस्तुत गर्नुपूर्व तपाईँको राशिबाट ग्रह गोचर स्थिति यो वर्ष के कस्तो बन्दछ त्यसको छोटो जानकारी लिइहालौँ देवगुरु बृहस्पति ग्रह तपाईँ रा, को राशिबाट चौथो भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ शनि ग्रह तपाईँको राशिबाट विशेष माघ सत्ताइस गतिसम्म दोस्रो भावमा त्यसपछि तेस्रो भावमा जानेछ त्यस्तै राहु ग्रह पञ्चम भावमा रहनेछ त्यस्तै केतु ग्रह एघारौँ भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ यसरी हेर्दै गर्दा तपाईँका लागि गुरु बृहस्पति ग्रहको अशुभ प्रभाव रहेको छ र राहु ग्रहको अशुभ प्रभाव रहनेछ केतु ग्रहको शुभ प्रभाव रहनेछ शनि ग्रहले माघ सत्ताइस गतेपछि शुभ प्रभाव दिनेछ यिनी ग्रह गोचरीय आधारमा हामीले राशिफल तय गरेका छौँ आउनु प्रवेश गरौँ राशिफलतर्फ अब यो वर्ष तपाईँको उना असी साल नोकरी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने आफ्ना अपुरा योजनाहरूलाई पुरा गर्दै बढ्न सक्ने नोकरी काम कार्यको क्षेत्रबाट मान सम्मान प्राप्त गर्न सक्ने जब जागिरको क्षेत्रमा राम्रो हुन सक्ने समय रहेको छ र तपाईँ कुनै पनि प्रशासनिक क्षेत्रसँग सम्बन्धित रहेर काम कार्य गर्दै हुनुहुन्छ भने ती क्षेत्रमा पनि तपाईँले विशेष लाभ प्राप्त गर्न सक्ने वर्ष बन्ने यो वर्ष तपाईँको श्रममा सङ्घर्ष पनि रहन सक्ने समय हो मिहिनेत बढी परिश्रम बढी खर्चिनुपर्ने अवस्था रहेको छ र यो वर्ष काम कार्यको वातावरणमा केही असहज परिस्थिति पनि देखा पर्न सक्छन् मानसिक चिन्ता बढ्न सक्छ काम कार्यको क्षेत्रमा केही झुट्टा आरोपहरू पनि लाग्न सक्छन् ती कुरामा विशेष सजग रहेर बढ्नुपर्ने समय रहेको छ र तपाईँको काम कार्यको पक्षमा शत्रु हावी हुन सक्छन् आफूले आँटे अनुसारका काम कार्यहरूलाई पुरा गर्नका लागि बढी सङ्घर्ष खर्चिनुपर्ने अवस्था पनि रहेको छ त्यसैले तपाईँले काम कार्यको क्षेत्रमा कार्य वातावरणलाई राम्रो बनाएर रा अगाडि बढ्ने कोसिस गर्नुहोला यो वर्ष तपाईँको माघ सत्ताइस गतेपछि शनिले राशि परिवर्तन गर्दै गर्दा तपाईँको राशिबाट विशेष तेस्रो भावमा आउने हुन्छ त्यसैले गर्दाखेरि काम कार्यको क्षेत्रमा पारिवारिक साथ सहयोग जुट्न सक्छ आफैमा आत्मविश्वास बढ्दै जाने हुँदाखेरि अपुरा योजनाहरूलाई पुरा गर्दै बढ्न सक्ने र सफलता प्राप्त गर्न सक्ने समय रहेको छ काम कार्यका क्षेत्रका दृष्टिले तपाईँका लागि यो वर्ष सामान्य देखिन्छ अब व्यापार व्यवसायको क्षेत्रमा हेर्दै गर्दा यो वर्ष तपाईँको व्यावसायिक सुधार हुन सक्ने समय हो व्यावसायिक प्रतिफल भने सकारात्मक मिल्दै जान सक्ने समय रहेको छ कारोबार आदिको क्षेत्रबाट तपाईँले विशेष लाभ प्राप्त गर्न सक्ने समय पनि देखिन्छ व्यवसायको क्षेत्रमा नकारात्मक स्थिति पनि पूर्ण रूपमा नआउला आफूले मेहनत गर्दै बढ्नुहोस् व्यावसायिक विकासका योजनाहरूमा लागेर बढ्ने कोसिस गर्नुहोस् तपाईँका लागि सकारात्मक बन्नेछ अब आर्थिक दृष्टिले तपाईँका लागि दुई हजार उना असी साल हेर्दै गर्दा तपाईँको आय आम्दानी पक्ष सकारात्मक रहनेछ आय आम्दानीका स्रोतहरू बढ्न सक्छन् किनभने केतु ग्रहको शुभ प्रभाव रहनेछ एघार भावमा रहेर त्यसले गर्दाखेरि मेहनत गर्दै जानुहोस् आए इन्कमको स्रोतको खोजी गर्दै भन्नुहोस् तपाईँका लागि सकारात्मक नै देखिन्छ र पनि इन्कम भए तापनि सामान्य खर्च भइदिन सक्ने समय हो खर्चका कुरामा लेनदेनका कुरामा तपाईँले विशेष ख्याल गरेर भन्नुपर्ने समय रहेको छ आर्थिक दृष्टिले दुई साल हेर्दै गर्दा तपाईँका लागि विशेष जेठ असोज कार्तिक र फागुन महिना शुभ फलदायी बन्ने छ विद्यार्थीवर्गहरूका लागि यो वर्ष शिक्षा क्षेत्रमा हेर्दै गर्दा तपाईँको शिक्षा क्षेत्र सामान्य गतिमा अगाडि बढ्न सक्ने समय हो पूर्ण प्रतिफल नमिल्न पनि सक्छ किनभने राहुको गोचर स्थिति नकारात्मक देखिन्छ पाँचौँ भावमा शिक्षा क्षेत्रलाई लिएर केही समस्याहरूको तपाईँले सामना गर्नुपर्ने अवस्था आइपर्न सक्छ उच्च शिक्षा र प्रारम्भिक शिक्षा दुवैतर्फ विद्यार्थीवर्गहरूले अलि बढी परिश्रम खर्चिनुपर्ने अवस्था रहेको छ र रह शैक्षिक वातावरण त्यति राम्रो नबनिदिन सक्छ तपाईँले चाहेर पनि परिस्थिति सबै कुरा जुटाएर अगाडि बढ्न केही गाह्रो परिस्थिति बनिदिन सक्ने समय हो यी कुराहरूमा विशेष ख्याल गरेर विशेष आफ्नो शिक्षा क्षेत्रलाई विकास गर्ने योजनामा लागि पर्नुहोस् मेहनत र सङ्घर्ष गर्दै भन्ने कोसिस गर्नुहोला शिक्षा क्षेत्रका दृष्टिले तपाईँका लागि सामान्य गतिमा अगाडि बढ्न सक्ने पूर्ण नकारात्मक स्थिति पनि नभन्न सक्छ अब स्वास्थ्य क्षेत्रका दृष्टिले तपाईँको लागि यो वर्ष शरीरमा आलसीपन छाउन सक्ने समय हो मानसिक केही असन्तुलन रहन सक्छ पेटमा विकारहरू रहन सक्छ यी कुराहरूमा विशेष ख्याल गर्न भन्नुपर्ने समय छ वृद्ध ब्रिदा, वृद्धाहरूलाई विशेष खानपिन आहार बिहारको कुरामा त सचेत रहेर भन्नुपर्ने समय रहेको छ स्वास्थ्य क्षेत्रका दृष्टिले तपाईँको लागि सामान्य समय बनिदिन सक्ने देखिन्छ अब पारिवारिक जीवनका दृष्टिले तपाईँको लागि परिवार परिवारबिच केही असमझदारीपूर्ण रूपमा अगाडि बढ्न सक्ने समय हो पारिवारिक सम्बन्धको पक्ष त्यति राम्रो देखिँदैन परिवारबिच केही असमझदारीहरू भइदिन सक्छन् असहयोगीपन रहन सक्छ एकअर्कामा साथ सहयोगमा कमी महसुस गर्न सक्ने केही दूरी बढ्न सक्ने समय पनि रहेको छ ती कुराहरूमा विशेष ख्याल गर्नुहोस् र पनि आउने माघ सत्ताइस पछिको समय चाहिँ तपाईँ केही दाजुभाइहरूबाट तपाईँलाई साथ सहयोग मिल्न सक्ने आफन्तहरूबाट विशेष साथ सहयोग मिल्न सक्ने समय रहेको छ तपाईँको योजनाहरूमा अगाडि बढ्नका लागि सहयोग पुग्नेछ र अब प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले तपाईँको लागि राहु ग्रहको प्रतिकूल असर रहनेछ प्रेम जीवनमा उतार चढावको स्थिति वियोगको स्थिति बनिदिन सक्ने दूरी बढ्न सक्ने समय रहेको छ शङ्का उपशङ्काहरू पनि रहन सक्छन् प्रेमको स्थिति त्यति राम्रो देखिँदैन त्यसैले प्रेमीको मनोभावना बुझेर बढ्नुहोस् सम्बन्धलाई राम्रो बनाउने वातावरणमा अगाडि बढ्ने कोसिस गर्नुहोला सम्बन्धको पक्ष त्यति राम्रो तपाईँलाई देखिँदैन वैवाहिक सम्बन्धको पक्ष भने साथ सहयोगमा बढ्न सक्ने समय रहेको छ वैवाहिक सम्बन्धमा त्यस्तो नकारात्मक स्थिति भने नहोला आफ्ना समस्याहरूलाई सेयर गर्न बढ्ने कोसिस गर्नुहोस् कार्य व्यवहारिक रूपमा साथ सहयोग श्रीमान श्रीमतीबाट प्राप्त गर्न सक्ने र आफ्नो योजनामा अगाडि बढ्नका लागि सहयोग पुग्नेछ र दाम्पत्य जीवनका दृष्टिले तपाईँका लागि त्यस्तो नकारात्मक असर भने देखिँदैन अब यात्राका दृष्टिले हेर्दै गर्दा तपाईँको लागि यो वर्ष विशेष यात्राको क्षेत्रमा मध्यम समय रहेको छ यात्राका लागि अलिक बढी परिश्रम खर्चिनुपर्ने अवस्था रहेको छ यात्रामा लगानीहरू भइदिन सक्छन् विशेष यात्राका दृष्टिले राम्रो बनाउने कोसिस गर्नुहोस् एकैपल्टमा तपाईँले आँटै अनुसारको यात्राहरू नबनिदिन सक्छ वैदेशिक यात्राका लागि पनि ती कुराहरूमा सजग रहेर बढ्नुपर्नेछ वैदेशिक काम कार्यको क्षेत्रमा पारिश्रमिक बढ्न सक्ने समय भने देखिन्छ अब यो वर्ष तपाईँले सचेत रहनुपर्ने क्षेत्र के के रहेका छन् त यो वर्ष अनावश्यक खर्चका कुरामा तपाईँले विशेष ध्यान दिएर भन्ने कोसिस गर्नुहोला कारोबारहरूलाई मिलाएर भन्ने कोसिस गर्नुहोला तपाईँको काम कार्यको क्षेत्रमा तपाईँले मेहनत गरे तापनि झुटा आरोपहरू लाग्न सक्छन् किनभने अन्त्य साढे सातीको प्रभाव पनि तपाईँलाई रहनेछ त्यसले गर्दाखेरि तपाईँले सजग भएर बढ्नुपर्ने समय छ तर अन्त्य साढे सातीको असर तपाईँलाई मास सत्ताइस गतिसम्म मात्र हो र अब हरेक कार्यमा तनावको स्थिति देखा पर्न सक्छन् तपाईँले धैर्य भएर लगनशीलताका साथ कार्यहरूलाई म्यानेज गरेर बन्ने कोसिस गर्नुपर्ने छ यी कुराहरूमा सजग रहेर बन्ने कोसिस गर्नुहोस् कार्य वातावरणलाई राम्रो बनाएर रा अगाडि बढ्ने कोसिस गर्नुहोला अब यो वर्ष विशेष तपाईँका लागि साउन र चैत्र महिना केही सङ्घर्षपूर्ण बन्न सक्छन् केही चुनौतीहरूको सामना गर्नुपर्ने स्थिति देखा परिदिन सक्छ यी कुराहरूमा सजग रहनु पर्नेछ झट्ट अरूलाई विश्वास पनि नगर्नुहोला यी अशुभ महिनाहरूमा तपाईँले विशेष सजग रहेर बन्नुपर्ने समय रहेको छ अब यो वर्ष राम्रो बनाउनका लागि तपाईँको अन्त्य साढे साथीको असर पनि रहेको हुँदाखेरि तपाईँको कुण्डलीमा यदि शनि कमजोर अवस्थामा छन् शनिले असर गरिरहेको अवस्था छ भने चाहिँ तपाईँले शनिबारको दिन शाकाहारी बस्नुहोस् र शनिबारको दिन पिपलको बोटमा जल चढाउने गर्नुहोस् शनि स्तोत्रको पाठ गर्नुहोस् यो उपाय अवश्य गर्नुहोला र योदेखि बाहेक तपाईँले ज्योतिषीहरूसँग परामर्श लिएर तपाईँको कुण्डलीमा गुरु ग्रहको ग्रहको दशाहरू चलिरहेको छ गुरु ग्रह नराम्रो अवस्थामा छन् राहु नराम्रो अवस्थामा छन् दशा चलिरहेको छ भने यी ग्रहहरूको जप शान्ति पारण गर्दाखेरि अशुभताहरू हटेर जानेछन् र शुभ प्रभाव बढ्नेछ र तपाईँले विशेष राम्रो बनाउनका लागि कुलदेवको पनि पूजा गर्दै अगाडि बढ्नुहुन्छ भने यो वर्ष राम्रो बनाउनका लागि मद्दत पुग्नेछ दुई हजार उना असी साल तपाईँको अशुभताहरू हटेर जाओस् यो वर्ष राम्रो बनोस् उन्नति प्रगति हुँदै जाओस् यही शुभकामना प्रदान गर्दै म ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा दिन चाहन्छु जय श्री हरि जय श्री कृष्ण